नमस्कार साथीहरु तपाईहरु सबै जनालाई यूबी एडवाइस च्यानलमा स्वागत छ अब चाहिँ तपाईहरुले 2019 मा फ्री इन्टरनेट चलाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा हो साथीहरु अब चाहिँ तपाईहरुले एउटा ट्रिकको प्रयोग गरेर आफ्नो मोबाइल फोनमा सित्तैमा इन्टरनेट चलाउन सक्नुहुन्छ यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु मैले आफ्नो सपनामा पनि सोचेको थिएन कि मैले आफ्नो मोबाइल फोनमा फ्री इन्टरनेट चलाउन सक्छु भनेर तर साथीहरु केही दिनदेखि मैले एउटा ट्रिकको मद्दतबाट आफ्नो मोबाइल फोनमा फ्री इन्टरनेट चलाइरहेको छु यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा फ्री इन्टरनेट चलाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिम सम्म हेर्नु होला जस्तै साथीहरु म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु जस्तै तपाईहरु दुई जना साथी भएर कुनै ठाउँमा घुम्न जाँदै हुनुहुन्छ अथवा घुम्न जानु भएको छ मानौ न तपाईहरु कुनै रेस्टुरेन्टमा अथवा साइबर क्याफेमा जानुभयो र त्यहाँ गइसकेपछि तपाईको त्यो साथीको मोबाइल फोनमा इन्टरनेट कनेक्सन अथवा वाईफाई कनेक्सन कनेक्ट भइसकेको छ तर तपाईको मोबाइल फोनमा त्यो वाईफाई अथवा इन्टरनेट कनेक्सन कनेक्ट भएको छैन र अब तपाईलाई चाहिँ तपाईको साथीको मोबाइल फोनमा जुन वाईफाई कनेक्सन कनेक्ट भएको छ त्यो वाईफाईको पासवर्ड तपाईलाई थाहा छैन त्यो अवस्थामा तपाईले आफ्नो साथीको मोबाइल फोनमा कनेक्ट रहेको त्यो वाईफाईलाई कसरी आफ्नो मोबाइल फोनमा कनेक्ट गर्न सक्नुहुन्छ भन्ने बारे अब म तपाईहरुलाई यो भिडियोमा बताउन गइरहेको छु र सँगसँगै कसरी तपाईहरुले आफ्नो साथीको मोबाइल फोनमा कनेक्ट रहेको त्यो इन्टरनेट कनेक्सनलाई आफ्नो मोबाइल फोनमा कनेक्ट गरेर फ्रीमा इन्टरनेट चलाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा भन्ने बारे अब म तपाईहरुलाई बताउन गइरहेको छु यदि साथीहरु तपाईहरुले पनि यो ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक व्हाट्सएप इमो इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस् तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिदैछ यो सब्स्क्राइबको बटनमा एकचोट टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनलाई पनि एकचोट टच गर्नुहोस् ल त सुरु गरम साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनमा फ्री इन्टरनेट चलाउनको लागि तपाईहरु सबै जनाले आफ्नो साथीको मोबाइल फोनमा एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ त्यो सेटिङ गर्नको लागि आफ्नो साथीको मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटी टच गरेर ओपन गर्नुहोस् र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि आउनुपर्ने हुन्छ र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल हटस्पट एन्ड टिथरिङ भनेर लेखेको छ यहाँनिर यो मोबाइल हटस्पट भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ब्लुटुथ टिथरिङ भनेर लेखेको छ र त्यसको साइडमा तपाईहरुले एउटा बटन देख्न सक्नुहुन्छ यो बटनमा एकचोटि टच गर्नुहोस् साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गर्नु होला जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनको सेटिङलाई ओपन गरे र साथीहरु अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर मोरको अप्सनमा एकचोटि टच गर्नु होला साथीहरु यहाँनिर मोरको अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ टिथरिङ एन्ड पोर्टेबल हटस्पट भनेर लेखेको छ यहाँनिर टिथरिङ एन्ड पोर्टेबल हट स्पटमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ब्लुटुथ टिथरिङ भनेर लेखेको छ यहाँनिर ब्लुटुथ टिथरिङमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर एकचोटि ब्याक गर्नु होला र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर ब्याक गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ब्लुटुथ भनेर लेखेको छ यहाँनिर ब्लुटुथमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर आफ्नो साथीको मोबाइल मोडेल नम्बरलाई सर्च गर्नु होला जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो साथीको मोबाइल मोडेल नम्बर रहेको छ Samsung Galaxy J3 र यहाँनिर आफ्नो साथीको मोबाइल मोडेल नम्बरलाई सर्च गरिसकेपछि त्यही मोबाइल मोडेल नम्बरमा एकचोटि टच गर्नु होला र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ पेयर भनेर लेखेको छ यहाँनिर पेयरमा टच गर्नुहोस् र साथीहरु तपाईहरुको साथीको मोबाइल फोनमा पनि एउटा यस्तै मेसेज आउने
छ र त्यहाँनिर चाहिँ तपाईहरुले आफ्नो साथीको मोबाइल फोनमा यहाँनिर एउटा ओके को बटन देख्न सक्नुहुन्छ त्यो ओके को बटनमा एकचोटि टच गर्नु होला र साथीहरु त्यहाँनिर ओके को बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर 1-2 सेकेन्ड सम्म वेट गर्नु होला र साथीहरु यहाँनिर 1-2 सेकेन्ड वेट गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन यहाँनिर मोबाइल मोडेल नम्बर देखाउँदै छ तपाईको साथीको मोबाइल फोनको त्यही मोबाइल मोडेल नम्बरमा फेरि एकचोटी टच गर्नु होला र साथीहरु त्यहाँनिर त्यही मोबाइल मोडेल नम्बरमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कनेक्टेड भइसकेको छ र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुको साथीको मोबाइल फोनमा जुन इन्टरनेट कनेक्सन रहेको छ त्यो इन्टरनेट कनेक्सन तपाईहरुको मोबाइल फोनमा शेयरिङ भइसकेको छ अथवा कनेक्ट भइसकेको छ जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा वाईफाई कनेक्सन र डाटा कनेक्सन अफ रहेको छ तर म चाहिँ आफ्नो मोबाइल फोनको युट्युबलाई एकचोटि टच गरेर ओपन गर्छु यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको युट्युब चलिरहेको छ साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो साथीको मोबाइल फोनद्वारा आफ्नो मोबाइल फोनमा इन्टरनेट कनेक्सनलाई ट्रान्सफर गरेर आफ्नो मोबाइल फोनमा फ्री इन्टरनेट चलाउन सक्नुहुन्छ यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।